मैले देखेको नि दाजु, त्यो ठाउँलाई एउटा सरकारी 200 सयको हस्पिटल खोल्नु हो भने बाँकी सबै तलाहरू सबै चल्छन्, तल चाहिँ दुईटा चारवटा जति तलामा सबै हस्पिटलकै काम गर्नु, हस्पिटलै राख्ने, यहाँदेखि माथि त्यही हस्पिटल नै बसिरहेको छ, सरकारी हस्पिटल भयो, हस्पिटलमा त मान्छे जहाँबाट नि पुग्छ नि। सुन्नु न हौ, त्यो सन्दुकुरीलाई भन्नु भने खोजिरहेको छ, दुई तला त्यसलाई दिनु, दुई तला एक बाला अस्पताल लगेर राख्नु भने भन्नु न, 2000 मान्छे त्यतिकै पुग्दैन नि, त्यो पनि छ त्यसरी हस्पिटलै हो राख्नु होइन, हस्पिटल सपिङ मल त कोनि के कोनि के पुग्दैन, अहिले अझै 20 वर्ष पछाडि मात्रै पुग्छ यो व्यापारी मार्केट। अब अहिले अहिले धेरै मान्छेहरूले यो आवश्यक छैन भन्छन् होइन, उति बेला सिंहदरबार पनि त आवश्यक थिएन नि, त्यो त थिएन नि, चन्द्र शमशेरलाई कति गाली गर्थ्यो होला नि त, त्यति बेला प्रजातन्त्र थियो भने गाली गर्न पाउने युग थियो भने चन्द्र शमशेरले सिंहदरबार बनाउँदा कति गाली गर्थ्यो होला नि त, हो कि होइन। तर आज चन्द्र त्यो सिंहदरबार नै साँगुरो भयो, यो अहिले केही वर्ष चल्दैन भने यो नचल्ने हुँदैन नि त, यो त आवश्यकताले यो भोलि नचलाइ हुँदै छैन नि त, चलिहाल्छ नि, तर बन्नु ठुलो कुरा हो कि, कुनै पनि चिज चाहिँ जब त्यो अस्तित्वमा आयो त्यसले आफ्नो भूमिका निर्वाह गर्छ। त्यही रह्यो, हामी त्यहाँ जाँदैछौँ होइन, त्यो टावर दमक टावर के भन्छ यसलाई, दमक भ्यू टावर ल, ठ्याक्कै तपाईँ घरबाटै यहाँ 10 मिनटमा पिच हुने पनि झन् छिटो आइन्थ्यो होला। हामी यो दमक भ्यू टावरमा आइपुगेका छौँ अहिले, यी सबैजना हामी दमकमा एउटा साहित्यिक एउटा भेटघाट कार्यक्रम हो, केशव दाई हुनुहुन्छ, मन्जुजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, प्रकाशजी यी यता साथीहरू सबै हुनुहुन्छ, र हामी यसरी चाहिँ दमक भ्यू टावरको यसको चर्चा खुब सुनेको, फोटोहरूमा पनि देखेको, यो कस्तो रहेछ भनेर आज यहाँ साथीहरूले लिएर आउनुभयो र हामी यो हेर्दैछौँ। भित्र चाहिँ अब यो गेट बन्द रहेछ, यो उद्घाटन नभएकोले यहाँ कर्मचारी छैनन् होला, तर बाहिरबाट हेर्दा पनि यो विशाल काय देखिन्छ यत्रो अग्लो, अब अलिक नजिकबाट हेऱ्यो भने त मेरो टोपी नै झर्ला जस्तो छ। अनि यो कति तला हो प्रकाशजी? 18 तला हो, त्यसमा अरू माथि चाहिँ जुन भ्यू हेर्ने जुन छ त्यो अरू 3 तला 3 तला ए तपाईँहरू चढ्नु भएको छ? एकपल्ट चढेका छ। यो टुप्पोबाट कहाँसम्म देखिन्छ रहेछ त तपाईँहरूलाई कस्तो? अथवा त्यो कोसी पनि अलिअलि देखिएको छ, त्यत्रो देखिन्छ देखिन्छ। यो वरिपरि त यो पुरै अब धान बारिने रहेछ अहिले होइन, यो झल कति राम्रो धान फलेको लु हेर्नु है, हगि लु हेर्नु धान फलेको यस्तो राम्रो भनेपछि 5 बिघा जग्गाको कम्पाउन्ड होइन यो भ्यू टावरको। अनि यो भ्यू टावर यहाँ बन्यो अब कति पत्र पत्रिकामा प्रतिक्रियाहरू आउँछन्, काम नलाग्ने भयो, पैसा खर्च भयो, के भयो भनिरहेको हुन्छन् होइन। अब तपाईँ एउटा चाहिँ दमकवासी पनि हो, तपाईँ एउटा साहित्यकार पनि हो, कवि पनि हो, अब तपाईँलाई चाहिँ ती प्रतिक्रियाबारे आफ्नो चाहिँ के प्रतिक्रिया हुन्छ त? मेरो प्रतिक्रिया त यो जे बनो बनो अब यसलाई चाहिँ कसरी युज गर्ने, हामीले कसरी प्रयोग गर्ने, त्यतातिर लाग्नु पर्नेमा यसो प्रतिक्रियामा चाहिँ लागेका छौँ कि हामी एउटा चिज बनेको छ, यसले चाहिँ दमकलाई चाहिँ एउटा सुन्दर यहाँ चाहिँ एउटा नयाँ सहरको चाहिँ परिकल्पना गरेर बनाएको हो त्यतिखेर, यसलाई चाहिँ भ्यू टावर भन्दा पनि यसलाई चाहिँ अलिकति बिजनेस भ्यूले नै बनाएको छ, बिजनेस टावर पनि हो भनेर भनेको छ, र यहाँका स्थानीयहरूले पनि एकदम उत्साहित भएर 5-5 बिघा जग्गा चाहिँ नि शुल्क उपलब्ध गराएका छन् र सबैको आशाको केन्द्र चाहिँ छ, तर बाहिर चाहिँ धेरै उ छ, विरोध चाहिँ छ, त हामी चाहिँ के लाग्छ भन्दाखेरि यसलाई राम्ररी प्रयोग गर्यो भने दमकलाई यसले
पक्कै पनि माथि उठाउँछ भन्ने चाहिँ विश्वासमा छौँ हामी चाहिँ। शिवजीलाई कस्तो लाग्छ त तपाईको दमकको एउटा गर्वको विषय हो र यो अहिले तत्कालका लागि भ्यू टावर आवश्यकता जस्तो महसुस नभए पनि दीर्घकालीन रूपले यसले भोलि सहरको विकासका लागि विस्तारका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ र मलाई जहाँसम्म लाग्छ यो तलका एक दुईवटा तलाहरूमा सरकारी ठुलो 200 सयसम्म सयको चाहिँ हस्पिटल राखिदिने भने बाँकी तलाहरू पनि सबै चल्छ र एउटा पर्यटकीय गन्तव्यका रूपमा यो ठाउँ बन्छ भन्ने मैले आफूले महसुस गरेको छु दाजु। अब मैले पनि यो पत्र पत्रिकामा देखेको, टेलिभिजनतिर कता कता देखेको, तर अहिले आएर यसो हेर्दाखेरि चाहिँ देश त देश यो भइगयो, विदेश पनि हेऱ्यो नि त, युरोप अमेरिकातिर पनि यस्ता ठुल्ठुला मल्टी स्टोरेज बिल्डिङहरू देखिन्छन् होइन। एउटै बिल्डिङभित्र तपाईँका सयौँ के अरे त्यो पसलहरू, एउटा सिँगै बजारै एउटा घरभित्र हुन्छ नि त होइन। एउटा वालमार्टभित्र चाहिँ हाम्रो दमक बजार सबै एउटा वालमार्टभित्र हुन्छ नि त एक किसिमले भन्ने भने होइन। भनेपछि अब बजार बस्नुको लागि धेरै ठुलो एरियामा धेरैवटा दोकान हुनु पर्दो रहेछ, एउटै घरभित्रै सबै व्यापार पनि हुँदो रहेछ भने खासमा यो यो भ्यू टावरलाई चाहिँ राम्रो उपयोग गर्ने त आधा दमकको व्यापार त यहीँ हुने रहेछ नि त। हुनसक्छ होइन, सक्छ। अब अहिले तत्कालका लागि चाहिँ सहरभन्दा अलिकति बाहिर जस्तो देखिन्छ, सहर आइपुग्न टाइम लाग्ला, तर अघि भने जस्तो जस्तो मान्छेहरू आइपुग्नै सक्ने किसिमको कार्यक्रम भनेको अस्पताल हो, सरकारी अस्पताल 200 सयको एउटा सरकारी अस्पताल तलका 2-3 तलाहरूमा सञ्चालन गर्ने हो भने यो होटल पनि त्यहीँ चलो, यो यो सबै कुरा त्यहीँ चलो, सबै चिजहरू होइन यहाँ हस्पिटलको पनि छ ठाउँ, हस्पिटलको फेरि यहाँ चाहिँ के छ भने सबै मल्टिपल पर्पजको लागि, जस्तो यहाँ हस्पिटल छ होइन, अनि अर्को यहाँ एउटा थिएटर पनि छ, यहाँभित्र छ त थिएटर छ, सबै छ। अथवा यसले भनेको चाहिँ यो भ्यू टावर चाहिँ बनाऊ, यसले भनेको त सहरलाई चाहिँ यता ल्याओस् भन्ने, हामीले चाहिँ नि सहरलाई तानेर अब ल्याओस् होइन, एउटा नयाँ सहर, एउटा सुन्दर न्यू दिल्ली भने जस्तो न्यू दमक त्यो प्रकाशजीले भने जस्तो न्यू दमक बनाउने हो भने धेरै मान्छेहरूले आफ्नो निर्माण कार्य सुरु गरिसक्नुपर्छ, किन पूर्वाधार छुँदैछ, पूर्वाधार भइसकेपछि यहाँ सबै यो जग्गामा वरिपरि एउटा निर्माण कार्य सुरु भयो भने यसको औचित्य छ। तर एउटा पसल 100 पसल यहाँ आए भने पनि पसलले पसलेलाई चिनेर सक्दैन, त्यस कारण त्यो एक वर्षमा टाट पल्टिन्छ, त्यस कारण यसलाई राष्ट्रिय महत्त्वको नै ठाउँ बनाउनै पर्छ। जस्तो राष्ट्रिय महत्त्वको ठाउँ बनाउँदै यहाँ यो घरलाई कसरी प्रयोग गर्दा त्यस्तो होला। अब मेरो चाहिँ दृष्टिकोणले एउटा ठुलो 200 सय अघिल्ले भन्नुभयो, मैले शिवजीले भन्नुभयो जस्तै हस्पिटल आयो भने मान्छे त हस्पिटल भनेको त बाध्यकारी कुरो हो नि त, अब यसलाई मुर्दा घर बनाऊ न त भन्दा चाहिँ हुँदैन होइन, हस्पिटल बनाऊ, मान्छे बचाउने ठाउँ बनाऊ भन्ने जहाँ कहाँ पनि आउँछन् होइन। बिर्ता मोडमा हामीले बिएनसी चल्छ भन्ने कल्पना पनि गरेका थियौँ, तर सिलगढीका दार्जिलिङका मान्छे सबै त्यहीँ आए त त्यहाँ मात्रै कहाँ आयो, वृत्तमा त त्यत्र त 5 ठुलो हस्पिटल भयो भइसक्यो, त्यस कारण यहाँ पनि वरिपरि अहिले अहिले यहाँ हस्पिटल खुल्यो भने यहाँ जम्मै छाप्रा बसिसक्यो होइन, त्यस कारण हस्पिटल जति महत्त्वपूर्ण कुरो अर्को केही पनि लाग्छ। त्यो आँखा अस्पतालकै वरिपरि कत्रो बजार छ होइन, बजार छ त्यो आँखा अस्पताल त्यहाँ पुग्यो आँखाकै लागि मात्र त्यत्रो बजार भयो भने। अस्ति गुवाहाटीमा एउटा रिक्सामा चढ्यौँ कि, त्यसले के भन्यो भने अब नेपाल जानु छ भने किन जाने भनेको आँखा देखाउन भन्यो, गुवाहाटीमा नेपालमा झापामा आँखा अस्पतालमा आउँछु भन्छ गुवाहाटीको मान्छे, भनिसकेपछि त्यो आँखा अस्पतालको प्रभाव कहाँसम्म छ। त्यस कारण यो यो अरू व्यापार गर्न मान्छे त एक वर्षमा लु व्यापार खोले 100-200 व्यापार खोले, 200 मान्छे मात्रै त्यहीँ घुमिरहनु हो भने यी गाउँका मान्छेहरूले त यो व्यापार यहाँ त सामान्य व्यापार मात्रै हुन्छ, अब त्यो 200 मान्छे नै त्यहीँ घुमिरहनु पर्यो अनि त्यो एक वर्षमा त्यो टाट पल्टिहाल्छ नि के गर्नु। त्यो त ठिक छ व्यापार, यसो अब एकछिनलाई व्यापारिक दृष्टिकोणले त्यो यदि सफल देखिएन होइन, तथापि यो एउटा यो त निर्माण त भइसक्यो, निर्माण भइसक्यो, यसलाई संरक्षण गरेर लामो समयसम्म टिकाउन सकियो भने भोलि त यो आइपुग्छ, जे पनि आइपुग्छ होइन। तर यसलाई टिकाउन सकिएन राजनीतिक अस्थिरता भने जस्तै, अब देशमा त कहिले राजनीतिक स्थिरता आउँछ टुङ्गो छैन, अहिलेको यही पिँढीको राजनीतिज्ञले यहाँ अस्तित्व राख्छन् भन्ने पनि विश्वास छ। राजनीतिक स्थिरता त 1947 सुरु भएको भारतमा अझै छैन, हामीलाई चाहिएको
जनतालाई चाहिएको भनेदेखि सबभन्दा आधारभूत कुरो भनेको स्वास्थ्यदेखि नै सुरु हुन्छ, स्वास्थ्य र शिक्षा। कलेजै भए पनि हुन्छ, एउटा राम्रो विषय टेक्निकल कलेज कुरो भन्ने पनि हुन्छ होइन, कि शैक्षिक हब बनाउनु पर्यो कि त स्वास्थ्यको हब, स्वास्थ्य शिक्षा तथा अन्य पनि मार्केटिङ चलिहाल्ने भनेपछि हामीले वर्तमान प्रधानमन्त्रीलाई यो भिडियो पठाइदिउँ त, ल यो भिडियो वहाँ पुग्छ है त, तपाईँहरू सबैको तर्फबाट वर्तमान प्रधानमन्त्रीलाई यो भिडियो पठाइदिन्छु म है त, नमस्कार।